नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनको प्रक्रिया सुरु भइसकेको छ। मङ्सिर 6 देखि सुरु भएको प्रक्रिया सहसचिव, सचिव हुँदै परराष्ट्र मन्त्री स्थलको छलफलपछि मुख्य सम्मेलनमा राष्ट्र एवं सरकार प्रमुख स्तरको सम्बोधन मङ्सिर 10 गते बिहान 9:30 सुरु हुनेछ। यसका लागि मंगलबारसम्म सार्कका सबै देशका राष्ट्र तथा सरकार प्रमुख नेपाल आइसक्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार श्रीलङ्काका राष्ट्रपति महिन्दा राजापाक्से मंगलबार बिहान 9:30 बजे सबैभन्दा पहिला काठमाडौँ ओर्लिनेछन् र सबैभन्दा ढिला गरी बंगलादेशकी प्रधानमन्त्री शेख हसिना साँझ 4:15 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछिन्। यसबीचमा अरू देशका प्रमुखहरूमध्ये भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 3 बजे काठमाडौँ आइपुग्नेछन्। मोदीका केही कार्यक्रम मंगलबारकै लागि तय गरिएको छ। मोदी 3 बजे काठमाडौँ ओर्लिएर त्यहाँबाट वीर अस्पताल नजिकै रहेको ट्रमा सेन्टर उद्घाटन तथा हस्तान्तरण गर्न त्यहाँ 3:30 बजे पुग्नेछन्। त्यसपछि मोदी सैनिक मञ्च टुँडिखेलमा पुगेर त्यहाँ नेपाली सेनालाई एक अत्याधुनिक हेलिकप्टर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मोदीकै व्यस्तताका कारण उनी सार्क सम्मेलन भन्दा अन्यत्रको कार्यक्रममा सहभागी नहुने यसअघि नै स्पष्ट भइसकेको छ र अब आयोजक राष्ट्र नेपाल सार्कका आफ्ना समकक्षीको स्वागतमा तयार भएर रहेको छ। आजको पावर न्यूजमा हामी यही विषय प्रस्तुत गर्दैछौँ। मङ्सिर 10 र 11 गते राजधानीको राष्ट्रिय सभागृहमा हुने सार्कको तयारीका लागि गरिएको रिहर्सलको दृश्य हो यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु भएको रिहर्सल तिनकुने, नयाँ बानेश्वर, कालीमाटी हुँदै सार्कका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू बस्ने होटल सोल्टीसम्म पुगेको थियो। सार्कमा सहभागी हुन आउने राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सुरक्षाका लागि कारगेट सहितको पूर्व अभ्यास गरिएको हो। मोटामोटी हामी जम्मै कम्प्लिट गरेका छौँ। अब चाहिँ रिहर्सलको स्टेजमा पुगेको छ। आज चाहिँ कारगेट सहितको रिहर्सल अहिले लगभग अन्तिम अवस्थामा पुगेको अवस्था छ। सडकमा यस्तो तयारी हुँदा होटल सोल्टीमा भने सार्कका सदस्य राष्ट्रका परराष्ट्र सचिव स्तरीय स्थायी समितिको 41औं बैठक बसेको थियो। सोमबार बिहान सुरु भएको बैठकमा सहसचिव स्तरीय कार्यक्रम समितिद्वारा प्रस्तुत 46, 47, 48 र 49औं बैठकका प्रतिवेदनमाथि स्थायी समितिको बैठकमा छलफल गरिएको हो। होटल सोल्टीमा भएको बैठकमा दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साप्टा तथा दक्षिण एसियाली सेवा व्यापार SATIS सहित आर्थिक तथा वित्तीय सहयोग बारे छलफल भएको थियो। बैठकमा सार्क विकास कोषलाई क्षेत्रीय विकासमा प्रभावकारी बनाउने विषयमा समेत विचार विमर्श हुनुका साथै गरिबी निवारण, सूचना तथा सञ्चार र यातायात सम्पर्कको विषयमा पनि ठोस निर्णय लिने तयारीका साथ छलफल अगाडि बढाइएको हो। सार्क राष्ट्रका सबै सदस्य मुलुक सहभागी उक्त बैठकमा आइतबार मालदिप्सका परराष्ट्र सचिव तथा उक्त देशका प्रतिनिधि मण्डलका नेता अली नेसर मोहम्मदले स्थायी समितिको अध्यक्ष पद नेपालका कामु परराष्ट्र सचिव शंकर दास बैरागीलाई हस्तान्तरण गरेपछि बैठक सुरु भएको थियो। स्थायी समितिको बैठकले मंगलबार हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा एजेन्डा प्रस्तुत गर्नेछ र कार्यक्रमबारे परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे भन्छन्। सब्स्टेन्टिभ लेभलमा त हामी पहिले नै कम्प्लिट गरिकन अहिले चाहिँ नि हामी यो प्रोग्रामिङ कमिटीको बैठक पनि सिधाइसक्यौँ अस्ति र हिजोदेखि स्थायी कमिटीको बैठक हामीले गरिराखेका छौँ। आज बेलुकासम्ममा स्थायी कमिटीले हाम्रो जो दस्तावेज काठमाडौँ घोषणा पत्रमा हामीले घोषणा गर्नुपर्ने विषयवस्तु हालेका छौँ त्यसलाई अन्तिम रूप उनीहरूको लेभलबाट दिन्छन् र भोलि चाहिँ मिनिस्टेरियल बैठक हुन्छ
त्यसो भए हुनाले सब्स्ट्यान्टिभ पाटोमा हाम्रो सबै तयारी कम्प्लिट भइकन अगाडि बढिसकेको अवस्था हो। अब यो लजिस्टिक पाटोमा अलिकति यो बर्खापछि हामीले काम गर्नुपर्ने भए हुनाले केही ठाउँमा अपेक्षाकृत ढङ्गमा 2-4 दिन ढिलो भयो, त्यो बेलामा हुन नसकेका मात्रै हो। तर पनि अहिले चाहिँ हामी अहिलेको सन्दर्भलाई हेर्ने हो भने कम्प्लिट अवस्थामा पुग्यो। बैठकमा अफगानिस्तानको विदेश मन्त्रालयका सचिव हिक्मत कारजाई, बंगलादेशका विदेश सचिव शहीदुल हक, भुटानका विदेश सचिव यासेन दोर्जी, भारतका विदेश सचिव सुजाता सिंह, मालदिप्सका विदेश सचिव अली नासिर मोहम्मद, पाकिस्तानका विदेश सचिव अजिज अहमद चौधरी र श्रीलङ्काका तर्फबाट वैदेशिक मामिला सम्बन्धी मन्त्रालयका सचिव छेनुका सेनेवारत्ने सहभागी थिए र मंगलबार हुने परराष्ट्र स्तरीय मन्त्री बैठकमा सहभागी हुन समेत 6 देशका परराष्ट्र मन्त्रीहरू राजधानी आइपुगेका छन् र बाँकी रहेका श्रीलङ्का मन्त्री मंगलबार आइपुग्ने कार्यक्रम तय भएको छ। सार्कको परराष्ट्र स्तरीय मन्त्री परिषदको 36औं बैठक मंगलबार सुरु हुनेछ। 4 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भुटानका विदेश मन्त्री लेम्पो रेन्जिन दोर्जी र 5 सदस्यीय मन्त्री मण्डलको नेतृत्व गर्दै मालदिप्सका विदेश मन्त्री सुश्री दुनिया मैमुम अपराह्न काठमाडौँ आइपुगेका छन्। त्यसैगरी बंगलादेशका विदेश मन्त्री अब्दुल हसन महमुद अली, भारतीय विदेश मन्त्री सुषमा स्वराज पनि प्रतिनिधि मण्डलको नेतृत्व गर्दै काठमाडौँ आइपुगेकी छिन्। सोमबार नै अफगानी विदेश मन्त्री जारर अहमद ओस्मानी, पाकिस्तानबाट विदेश मन्त्रीको सट्टा प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा तथा परराष्ट्र सल्लाहकार सरताज अजिज आइपुगेका छन् भने श्रीलङ्काका विदेश मामिला मन्त्री प्राध्यापक गामिनी लक्ष्मण पेरिस मंगलबार बिहान काठमाडौँ आइपुग्ने कार्यक्रम तय भएको छ। 6 देशका विदेश मन्त्रीहरूलाई परराष्ट्र मन्त्रालयका अधिकारीहरूले विमानस्थलमा स्वागत गरेका थिए। 4 महीने में नेपाल की मेरी ये दूसरी यात्रा है और मेरी यात्रा के बाद प्रधानमंत्री जी की बहुत ही सफल यात्रा नेपाल में हुई। इस बार हम लोग सार्क समिट के लिए आए हैं, जहां अलग अलग देशों के साथ द्विपक्षीय वार्ता भी होगी और सार्क की इकट्ठी बातचीत भी होगी। हम ये आशा लेकर आए हैं कि सार्क जो एक बहुत बड़ा मैकेनिज्म है हमारे रीजन का, हमारे क्षेत्र का, वो और 2 कदम आगे बढ़ेगा। बहुत अच्छी बातचीत होकर के कुछ अच्छे निर्णय हम लोग कर सकेंगे। जितने भी रीजनल फोरम्स हैं उसमें हमारे पड़ोसी देशों का सबसे बड़ा मैकेनिज्म सार्क है और इसीलिए सार्क में आने की, सार्क के देशों से बातचीत करने की एक उत्सुकता हमें हमेशा बनी रहती है। मेरे और प्रधानमंत्री जी के लिए ये दूसरा मौका होगा सार्क के सभी देशों से इकट्ठे मिलने का, क्योंकि हमारे यहाँ नई सरकार के शपथ ग्रहण समारोह के बाद हमने सभी सार्क देशों को समारोह में बुलाया था। तो समारोह के बाद अगले ही दिन 8 देशों से हमारी बातचीत हुई थी और इस बार पुनः मौका मिलेगा उन सभी से बात करने का, इसलिए मैं बहुत आशा और उम्मीद के साथ यहाँ आई हूँ। विजिट कैंसिल हो गई है ये कहना ठीक नहीं होगा। प्रधानमंत्री जी आना चाहते थे जनकपुर, पिछली बार जब आए थे तो कहकर भी गए थे कि अगली यात्रा में जनकपुर, लुम्बिनी और मुक्तिनाथ जाऊंगा, लेकिन तारीखें ऐसी आ गई कि उसी समय संसद भी शुरू हो गई, इसलिए नहीं आ पाए। लेकिन उन्होंने ये कहा है और वो स्वयं भी आकर कहेंगे कि अगले मौके पर वो जरूर जनकपुर आएंगे। सार्क क्षेत्रका परराष्ट्र मन्त्री तथा राष्ट्रिय सुरक्षा सल्लाहकारका लागि परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले सोमबार रात्रि भोजको आयोजना गरेका छन्। बैठकमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे सहित 17 सदस्यीय टोली सहभागी हुनेछ। त्यस्तै 18औं सार्क शिखर सम्मेलनमा आउनुहुने राष्ट्र प्रमुख तथा सरकार प्रमुखलाई सम्मेलन स्थल सभागृहमा गरिने स्वागतको पूर्वाभ्यास प्रधानमन्त्री सुशील कोइराला सहभागी भए। सार्कका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई विमानस्थलमा गरिने स्वागत विमानस्थलदेखि वासस्थान होटल सोल्टीसम्म र सोल्टी होटलदेखि सम्मेलन स्थल राष्ट्रिय सभागृहसम्मको सवारी सञ्चालन सम्बन्धी पूर्व अभ्यास समेत गरिएको छ। विशिष्ट अतिथिहरूको स्वागत र सवारी आगमनको पूर्वाभ्यासलाई प्रधानमन्त्री कोइरालाले निरीक्षण गरेका थिए। विशिष्ट अतिथिहरूलाई सभागृहमा प्रधानमन्त्रीले स्वागत गर्नेछन्। उहाँहरूलाई सभागृहमै भर्खर निर्माण गरिएको नयाँ भवन प्रवेश गराइनेछ र केही समय विश्राम गराई सम्मेलन स्थल भित्र लैजाने पूर्वाभ्यास बारे प्रधानमन्त्री कोइरालाले जानकारी लिएका छन्। पहिल्यैदेखि थाहा भएर पनि वा तयारी गर्नुपर्ने भएर पनि निकै छोटो समयको दौडधुप बीच नेपालले जसो तसो तयारी पूरा गरेको जनाएको छ।
तर यसबीच नेपालको कूटनीतिक छविमा असाध्यै नराम्रो दखल लाग्न पुग्यो, खास गरी भारतीय प्रधानमन्त्री मोदीलाई दिइएको अति स्पेसका कारण। कहिले जाने कहिले नजाने, फेरि जाने अनि फेरि नजाने प्रकारको हो हल्लामै कमजोर भयो नेपालको कूटनीतिक दायरा यसपालि। यो सायद नियत वा उद्देश्य नै थियो भनेर दाबी गर्ने आधार नभए पनि यसपटक नेपालको छविमा लागेको दाग चाहिँ कहिल्यै नपखालिने प्रकारको नाङ्गै भयो। कूटनीतिक धब्बाका बीच मोदी जनकपुर लुम्बिनी नजाने भनेपछि नेपाल सरकारलाई यस्तो पनि लाग्यो कि हँसी मजाक गर्नेहरूले भनेको सुनियो, मोदी आउने भनेर त्यत्रो खर्च गरेर तयार गरियो, बेकार भयो रे। हँसी मजाक चरित्र नेपालको। जब मोदी नजाने भन्ने टुङ्गो लागेको बताइयो, त्यससँगै जोडिएर तत्स्थानका नेपालीहरूले गरेका प्रदर्शन वा नेता तथा मन्त्रीगणबाटै आएको विज्ञप्तिसम्म पुग्दा त छोप्ने कुनै अङ्ग नै बाँकी रहेन। यस्तो अवस्थामा पुग्यो यो घटना। छोप्ने कुनै अङ्ग नै बाँकी नरहनुको अर्थ नाङ्गो बढी हुनु। यद्यपि सागको चपेटापछि यसबारे विस्तृत बहस र छलफल गरिने सरकारले जनाएको छ। अहिले चाहिँ साग तयारीकै विषयमा केन्द्रित हुन्छौँ, तर एकैछिन विश्राम लिन्छौँ, त्यसपछि उपस्थित हुन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 18औं सार्क शिखर सम्मेलन विशेष प्रस्तुतिमा छौँ हामी र अब निरन्तर पावर न्युजमा सार्क सम्मेलन बारेका तथ्य र प्रस्तुति पाउनुहुनेछ। यस सन्दर्भबीच अब लागौं सोमबारदेखि सवारी आवागमनमा लागू गरिएको जोर बिजोर प्रणाली र यसको प्रभाव बारेको प्रसङ्गमा। मङ्सिर 10 र 11 गते हुने 18औं सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै काठमाडौँ उपत्यकाको चक्रपथभित्र ट्राफिक प्रहरीले जोर बिजोरको नियम लागू गराएपछि सोमबार उपत्यकामा सवारी चाप केवल 42% सीमित भयो। सार्क सम्मेलनमा सार्वजनिक बिदा पनि हुने भएकाले जोर बिजोरको नियमले त्यो अवधिमा 33% मात्र सवारी काठमाडौँको सडकमा देखिने आकलन गरिएको छ। जोर बिजोरको नियम लागू भएपछि अटेर गर्ने सवारी साधन ट्राफिक प्रहरीले होल्ड गरेको छ भने केहीलाई सम्झाइ बुझाइ आएकै दिशातर्फ फर्काइदिएको जनाएको छ। यसको असर सर्वसाधारण यात्रुमा देखिएको छ। सडकमा सोमबार जोर नम्बर भएका मात्र सवारी साधन सञ्चालन भएबाट यात्रुले शास्ति बिहोरे। लामो समयसम्म पनि सवारी साधन कुर्दा पनि नपाउँदा केही सर्वसाधारणले आक्रोश पोखेका थिए। अहिले आज गाडी नै छैन, गाडी पाएन। ट्याक्सीलाई भनेको, ट्याक्सीले के भन्छ भने मिटरमा जाँदैन, उसले तोकेको रेटमा जाने। अघि हामी बौद्ध गएर आयो, बौद्ध जाँदाखेरि उसले 300 लियो। सजिलो त के सजिलोको त पनि छैन, एकदम गाह्रो छ आज। एकदमै गाह्रो भएको छ। उता के अरे नक्सलबाट हिँडेर आइरहेको छु होइन, टङ्गालबाट हिँडेर आइरहेको छु। एकदमै अफिस बिहान बेलुका अब अफिस जानुपर्छ। गाडी अब चेपाचेप छ, ठाउँ भए पनि गाडी पाए पनि त्यसमा अब एकदमै खतराजनक आफ्नो के भन्छ नि त्यो ज्यानको असुरक्षित हिसाबले आफैले यात्रा गर्नु परिरहेको छ। एकदमै राम्रो लागेको छ मलाई। जोर बिजोरले गर्दाखेरि चाहिँ आज अफिस जान आउन नै अप्ठ्यारो भइरहेको छ होइन। टाइममा गाडी पाइरहेको छैन, अफिस जान ढिला भइरहेको छ। ठाउँ ठाउँमा जाम भएकोले गर्दाखेरि चाहिँ आउन जानलाई चाहिँ निकै समस्या भइरहेको छ। सडकमा सार्क सम्मेलनका लागि पूर्व अभ्यास गरिएको लामो समय जाममा बस्नु परेको र त्यसमाथि पनि समयमै सवारी साधन नपाउँदा गन्तव्यमा पुग्न कठिन भएको प्रति उनीहरूले असन्तुष्टि जनाएका छन्। धेरै भन्दा डबल ट्रिपल धेरै गाह्रो भएको छ। अनि यो त अब राम्रो चाहिँ लागेन, किनभने अब यो पब्लिक सर्भिस जुन छ नि, गाडी नै छैन, मान्छेलाई सर्भिस राम्रो छैन होइन। अब यो हुन त अहिले अब सरकारले सार्कको लागि गरे हो, तर हामी पब्लिकलाई चाहिँ साह्रै दुःख भयो कि। तर केहीले सार्कलाई लक्षित गर्दै यस्तो कार्यक्रम गरिएकोमा सहयोग गर्नुपर्ने बताएका छन्। किनभने अब यो सार्क सम्मेलनको लागि उनीहरूले सवारी आवागमनलाई नियमपूर्वक गर्नको लागि गरेको होला,
त्यो मलाई यसबाट कुनै शास्ति परेको छैन। मलाई किन अब हामी आफ्नो काममा हिँड्छु, आफ्नो पैदल सवारी छ, मलाई त केही अप्ठ्यारो भएको छैन। यो मलाई खासै अप्ठ्यारो लागेको छैन, किन भन्दा बाहिरबाट चाहिँ अब पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि अब केही अब जनतामा चाहिँ अलिकति बानी बेहोराको चाहिँ चालचलन अलि राम्रो गर्नको लागि चाहिँ सभ्यता देखाउनको लागि चाहिँ अब गाडी जोर बिजोर गर्नु राम्रै कुरा हो। जोर र बिजोरको नियम उल्लङ्घन गर्नेलाई कारबाही स्वरूप ट्राफिक प्रहरीले सवारी साधन नै होल्ड गर्ने र 200 रुपियाँ जरिवाना गर्ने गरेको छ। सोमबार पनि जोर बिजोर नियम अटेर गर्नेहरूको सवारी साधन प्रहरीले होल्ड गर्ने तथा सम्झाइ बुझाइ गरी आएकै दिशातर्फ फर्काइदिएको जनाएको छ। आज तपाईँको ग्रान्ड रिहर्सल थियो यो बेला र अहिले पनि यदाकदा तपाईँको कोही नजानेर आज जोरको दिन बिजोरको सवारी साधन ल्याउनु भएको छ, कसैले अटेर गरेर ल्याएको छ होइन। अटेर गरेर ल्याउनेको सवारी साधन हामीले होल्ड गरिदिएका छौँ, जरिवाना हुन्छ उहाँहरूलाई। जसले अन्जानमा ल्याउनु भयो उहाँहरूलाई एकपटक सम्झाएर जहाँ आउनु भएको थियो उहाँहरूलाई त्यसै दिशातर्फ हामीले फर्काइदिएका छौँ र अब आजका दिनबाट हामी कडाइका साथ तपाईँको पेस आउँछौँ। हामी सजिलो भएको छ आज, किनभने 11औं सार्क शिखर सम्मेलनको समयको र अहिलेको समयको यो कालान्तरमा धेरै सवारी साधन र धेरै जनसङ्ख्या वृद्धि भएको अवस्था छ। त्यो बेला 11औं सार्क शिखर सम्मेलन हुँदा 1,81,000 को सङ्ख्यामा सवारी साधन थियो, पपुलेसन 16 लाख थियो। अहिले त्यो सवारी साधनको सङ्ख्या 7,60,000 पुगेको छ, जनसङ्ख्या 40 लाख नागिसक्यो। यस्तो बेलामा 8 जना VVIP उहाँसँग आउने डेलिगेट्सहरूको सडकमा ट्राफिक व्यवस्थापन गर्नु भनेको धेरै ठुलो चुनौती हो। त्यसले गर्दा हाम्रो अनुरोधलाई स्वीकार गरेर जुन यो जोर बिजोर का सवारी साधनहरू सडकमा गुड्ने व्यवस्था भयो, यसले गर्दा हामीलाई सडकमा ट्राफिक मिलाउनलाई धेरै सहज भएको हामीलाई फिल भएको छ। सार्क सम्मेलनकै लागि सम्मेलन स्थल राष्ट्रिय सभागृह पछाडि रहेको पुरानो बस पार्क खाली गराइएको छ। सडकमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सोमबार सवारी साधन पर्खेका सर्वसाधारणको भिड सडकमा निकै देखिएको थियो। मंगलबार बिजोर नम्बरका सवारी साधन मात्र चलाउन प्रहरीले अपिल गरेको छ। त्यस्तै रिकुडी मण्डपमा रोकिने माइक्रो बसलाई भद्रकालीमा रोक्ने व्यवस्था मिलाइएको छ भने अन्य संवेदनशील ठाउँमा समेत नयाँ व्यवस्था लागू गरिएको प्रहरीले जनाएको छ। हामीले जस्तो तपाईँको यो बस पार्कको छेउमा जुन माइक्रो बसहरू रोक्थ्यो, टुरिज्म बोर्डको तपाईँको पश्चिमपट्टि पनि सवारी साधन रोक्थ्यो नि, यिनीहरूलाई त्यहाँ तपाईँले नदेख्नु भएको, तर यिनीहरूको पिक एन्ड ड्रपको व्यवस्था हामीले भद्रकाली मन्दिरको छेउमा र भद्रकाली मन्दिरको अगाडिबाट चाहिँ मिलाएका छौँ। त्यसले गर्दा त्यहाँ सवारी साधन चाहिँ नदेखिएको हो र बाहिरको हकमा पनि आज त्यति समस्या चाहिँ देखिया छैन। ट्राफिक व्यवस्थापन गर्न सजिलो होस् भनेर जोर बिजोर नम्बर प्रणाली लागू गरिएको प्रहरी भनाइ छ। निजी, सार्वजनिक तथा सबैजसो सवारी साधनमा यो नियम लागू भएपछि यसको सिधा असर चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गर्नेहरूलाई बढी देखिएको छ। दर्शकहरू, सार्कको 18औं शिखर सम्मेलन एक औपचारिकता भित्रको अवसर हो आयोजक राष्ट्र नेपालका लागि, किनकि यस बीचमा नेपालले सार्क राष्ट्रबीच आफ्नो बलियो छाप पार्न सक्थ्यो र सक्छ। तर यसपटक सरकार भित्रकै निरीहताका कारण हामी कहाँ चुकेनौं भन्ने प्रश्न बलियो भएको छ। पूर्व तयारी नहुनुदेखि अपरिपक्व, अस्थायी वा आँखामा छारो हाल्ने प्रकारको तयारी गरिनुसम्म, कूटनीतिक दायरालाई लथालिङ्ग पार्नेदेखि अरू कसैप्रति दासी मानसिकताको प्रदर्शन गर्नेसम्म, यस्तो भयो कि सरकारदेखि नागरिक स्तरसम्म यसपटक हामीले आफ्नो भयभरको सबै वस्त्र खोलिदियौँ। अब उनीहरू आएर हेर्नेछन्, दुनियाँले हेरिरहेको छ। यतिसम्मको लज्जाजनक अवस्थामा त हाम्रो अभिगत पहिला कहिल्यै पुगेको थिएन होला भन्नुपर्ने केही छैन। कस्तोसम्म भने जनकपुरबाट नागरिकहरूले भने, नरेन्द्र मोदी जिन्दाबाद। भारतबाट आज तकले आइतबार राति प्रसारण गर्यो, जनकपुर र वाराणसी बीच कुनै फरक देखिएन। आज तक अगाडि नेपालीहरू बेजोडले उफ्रिएर भन्न मात्र बाँकी राखे, मोदी आओ देश बचाओ। यस बाहेक मोदीको प्रशंसामा सबै शब्द बोलियो। सम्भवतः नेपालीले यति धेरै जय गान गाएका मोदी भारतका पहिलो सरकार प्रमुख हुनुपर्छ।
यसका साथै नेपालका 2 मन्त्रीले पनि देखाउनुसम्मको लाज देखाए जगतलाई, जो फेरि कहिल्यै हेरिन लायक छैन। यति आजको पावर न्यूज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।